कहाँसम्मको यात्रा हो आमा छोरीको आज ल ओके ल ठिक छ त्यो रातो बल्नुपर्छ है यस्तोले नि अड्दैन क्या यो यताबाट क्यामेरा मिल भएन नि ल भयो अफ गर्नु मम्मीले फोन गर्नु भएको थियो कहाँ पुग्नु भएको छ भनेर पुग्नु आँटेको छौँ है मम्मी ल ल मम्मी आउँदैछौँ ल कस्तो धेरै फुलेको क्या त्यो लाली गुराँस आमा त्यो त साह्रै सजनहरूले लाइभ गरेको बेला कहिले कहिले देखिन्छ त्यो ठाउँ चाहिँ यहाँ अर्कै रहेछ क्या मम्मी एक ठाउँ कुन ठाउँ यहाँ पैसा तिरिसकेको हुन्छ धेरै अनि त्यो त्यसैको किन्यो डाँडा जस्तै छ त हौ साँच्चै होइन म 20. Then at the roundabout take the third exit on A20 towards Folkestone. Turn left on Lucy Avenue. In a quarter of a mile, turn left on Wilton Road. भिडियो बनाएको यसो बोल्दै बनाउनु नि अक्क नपक्क पारेर अब हो कि होइन त्यतिकै बोलेर हुन्छ यहाँ जान्नु पर्यो स्टडी गर्नु पर्यो यो ठाउँको के हो अनि भन्छ त In 1,000 feet, turn left, बोल्दै then turn बोल्दै left. बनाउने भिडियो त अगर बोलेर एकछिन बिसाउँदै आइपुग्नु आँट्यो तर देख्छ उयो कति राम्रो गाउँ छ माथि आम्मा डाँडाको फेदमा ल हाम्रो घर चाहिँ सायद आजको जुलियन रोड Turn right on Julian Road. हाम्रो डेस्टिनेसन चाहिँ हामी आइपुग्न लाग्यौँ अब 1 मिनट देखाएको छ जुलियन रोड You've arrived at your destination. 33 यही रहेछ घर ल यो 33B हामी 33 चाहिँ हो हाम्रो 33B त हो नि होइन 33 मात्रै हो क्या हाम्रो प्लाटहरू हो नि त 33 मात्रै हो क्या हाम्रो हेरौँ अलि अगाडि जाउँ न ल अब हामी चाहिँ फोक्सटोन पुगेर पनि टाउन सेन्टर सपिङ गर्नु चाहिँ जाँदैछौँ सपिङ के हुन्छ हेरौँ अब टाउन सेन्टर हिँडेर पनि नजिक त नजिकै रहेछ रत्न पार्क पनि रहेछ यहाँ रत्न पार्क भन्यो कि होइन हौ यही हो फोक्सटोन राम्रो रहेछ यो पोखरी रहेछ यहाँ फिसिङ त्यहाँ रहेछ सानी पोखरी जस्तै रहेछ पनि आयो टेस्को एक्सप्रेसमा आइपुग्यो त्यसको के रहेछ हौ रहेछ ठाउँ जाडो छ नि होइन मम्मी ए किन सपिङ पछाडि चाहिँ हामी फेरि ब्याक टु
यो सामानहरू घरमा पुर्याएर डेस्टिनेसनमा जाँदैछु घरमा पुर्याएर चाहिँ अब अनि चाहिँ बिच जान्छु मलाई होइन एयरबिएनबीमा जाने क्या घरमा हैन ए सपिङ जाँदैछौँ अब चाहिँ सपिङ सकेर सिधै देखाएको छ त जाऊ न सिधै अनि किन तिमीले यता भनेको जाऊ न जहाँ देखाउँछ त्यो अन्दाजमा पो भनेको त मैले त अनि त्यस्तो पनि भन्नु पाइन्छ तल आउँदैछ यो फोकस्टोन पनि एक प्रकार राम्रो रहेछ झनै झनै स्कटल्यान्ड जस्तै रहेछ होइन यताबाट हेऱ्यो उतै राम्रो यो पनि यसमा पनि आउनै पर्छ यो चर्च पनि हेर्नै पर्छ एकपल्ट राम्रो छ 3 मिनट भने चाहिँ नजिक हो नि टाउनदेखि कति नजिक हो नि यहाँबाट टर्न लेफ्ट है हाम्रो सिग्नल छ कसरी हामी यता जानेको सिग्नल हुन्छ त्यहाँ बलिरहेछ त उता जानेको मलाई हो यस्तै कुरामा कन्फ्युज बनाउँछ निलो बोलेको चाहिँ हाम्रो होइन ओके भइरहेको अन्त नि उयो बलिरहेको छ भन्छौ भने कहाँ बलेको छ त यहाँबाट टर्न राइट अहिले चाहिँ छिट्टो हेऱ्यो है यो अघि यो फुटबल मैदान रहेछ क्या अघिको होइन फुटबल मैदान रहेछ अब हाम्रो यहीँ छ नियर छ 2 मिनटमा पुग्छौँ आमा कस्तो छ त हाम्रो रुम चेक गरौँ कस्तो छ रुम ओहो है यो चाहिँ यहाँ डबल बेडरुम यहाँ सिङ्गल बेडरुम वा कति राम्रो छ है आमा एयरबिएनबी है सलिड छ यस्तो छ फोटो खिच्नु यहाँ पनि 2टा बेड रहेछ यहाँ 2टा बेड छ है ए डबल बेड यो पनि 2टा आमा सोलिड रहेछ ल तपाईँहरू जो कोही आउनुहुन्छ भने यो एयरबिएनबी चाहिँ एकदमै राम्रो छ रहेछ होइन थ्याङ्क यू ओके थ्याङ्क यू म आउँछु मम्मी ढल्किनु भएको कस्तो छ मम्मी ठिकै छ ल ढल्किनुहोस् मजाले ए यो खेल्नुपर्छ खेल्ने फुटबल खेल्ने ल अच्छा यो पनि भयो के भयो अरे डाल्ने यो चाहिँ हाउ टु स्टार्ट ए यो छ प्लानिङ हो अहिलेको के बनाउँदैछ हो यो अलिक पेट पुरानी गरेर अलिक पेट तरो बनाएर साइड जाने ए बीचमा जाने ओके हार्बर आर्म्स होइन ल ओके एउटा कान्छोरी चाहिँ के गर्दैछ रेडी गरेर ए ल वासिङ अब यो बियरहरू चाहिँ कतिखेर खानु भयो बेलुका अहिले खायो भने खाऊ ल म त अहिले खान्छु म चाहिँ अब पल्लो के भयो पल्लो माइक्रोवेभको नयाँ ब्लग सुरु हुनेवाला छ हेरौँ बनाउने त हो त अनि अल्छी नगरी बनाउनु ब्लग हुनेछ ल ब्रेकफास्ट यो पनि हाम्रो अब यो खाइसकेपछि हामी बिच जान्छौँ स्ट्यान्ड थियो ब्लगर भएर हो क्या ल चाबी लाग्यो आमामा मोबाइल त छ जाडो छ अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट चाहिँ फोकस्टोन हार्बर आर्म्स बिचमा जाँदैछौँ है त्यहाँको भ्यूहरू देखाउनेछौँ गाइस नमस्ते है फोकस्टोन बिचमा आइपुगेको छ हामी चाहिँ अहिले भर्खरै कार पार्क गरेर चाहिँ सामुद्रिक एरियामा चाहिँ आएको छौँ हामी र यहाँको रहन सहन र वेदरको बारेमा बुझ्नुहुन्छ भने आजको दिन चाहिँ मे 5 होइन ए 4 होइन मे
एकदमै जाडो होइन मे 4 2025 होइन घाम लागिरहेछ तर पनि जाडो चाहिँ होइन कि यो हावा चाहिँ चिसो भएको कारणले तर चिसो छ तर पनि नो प्रब्लम सबै व्यस्त छ एक्साइटेड छ फोटो खिच्नुमा फोटो भिडियो यहाँको भ्युइङहरू चाहिँ यस्तो छ यहाँको है कस्तो रमाइलो भएको छ होइन बिजी हो हङकङ भनेको यो होइन मम्मी हावा धेरै छ होइन मम्मी अनि समुद्र यहाँ यत्रो समुद्र छ त अनि आमा हो होइन समुद्र हेर्नु पर्यो नि त पहिला के हो भनेर मैले त अब समुद्र त पहिल्यै देखेको मान्छे हो तर पनि यहाँको भ्यू होइन फोक्सटन चाहिँ पर एकदमै ठुलो लेखिरहेछ त्यही हो जाने अहिले हामी त्यहाँ पनि जान्छौँ राम्रो छ भ्यूहरू है यहाँको चिसो हो मम्मी होइन चिसो यहाँ समाएर हेर्दा केही हुँदैन मम्मी यहाँ समाएर हेर्दा केही हुँदैन आउँदैन मम्मी तलको त आउँदैन यो चाहिँ समाउनु चाहिँ यो डह्रो छ यो हो यो समाएर लु ओहो ल फाइनली चाहिँ फोक्सटनको चाहिँ यो हार्बर आर्ममा चाहिँ हामी पुगेको छौँ अत्यन्तै राम्रो छ बस्नु खानु घुम्नुलाई तर आज चाहिँ थोरै वेदरले थोरै साथ नदिएको कारणले अलिकति जाडो चाहिँ भएको छ तर पनि एज ए होल वी आर इन्जोय हियर इन अल ओभर सी होइन नाचिरहेछ गीत गाउने नाचिरहेछ लाइभ सो पनि हुन्छ होइन यहाँ फुल इन्जोय भइरहेछ सबै हामी चाहिँ स्पेसली अबको चाहिँ यो फोक्सटनको चाहिँ हार्बर आर्म्सको चाहिँ है कस्तो राम्रो बसेर खाने ठाउँहरू छ नि त यहाँ पबहरू यहीँ छ होइन तर वी क्यान नट स्टे हियर भेरी कोल्ड एकदमै चिसो छ होइन लाइफ सो पबहरू एभ्रिथिङ इज वेल हियर है आउँछ आमा यहाँ टुक्क बसेर खाँदा भिन्नै आनन्द हुन्थ्यो के गर्नु हेरौँ त टप्प टाढोले बस्नु सकिँदैन के गर्नु सुविधाजनक तर मात्र चिसो स्कटल्यान्डभन्दा पनि ओभरै चिसो लाग्यो मलाई चाहिँ फोक्सटन किनभने यहाँ अलिक समुद्र पनि परेर होला होइन पहिला स्कटल्यान्डमा यस्तो चिसो भएको थिएन
अहिले चाहिँ ओभर चिसो भएको छ यहाँ तर भित्र बसेर खानु ओभर छ यहाँ जे खोज्यो त्यही छ ट्रेनमा बसेर खाने हो कि होइन जो चाहिँ ट्रेनको डब्बा हो होइन यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू यो चाहिँ ट्रेनको डब्बाभित्र बसेर खाएको जस्तो देखिन्छ तर ट्रेनको डब्बा होइन यो जस्ट बनाएको मात्रै हो होइन केबल्स चाहिँ यो बनाएको छ मेडिटेरियन very nice and beautiful views ल गाइस तपाईँहरू पनि युकेमा चाहिँ हुनुहुन्छ भने अथवा कतैबाट आउन चाहनुहुन्छ भने फोकिस्टोनलाई पनि नबिर्सिनु होला मेरो पनि फर्स्ट टाइम भिजिट हो फोकिस्टोन होइन मेरो मम्मी छोरी मेरो मिसेस होइन इन्जोय गर्दै आउँदै हुनुहुन्छ उताबाट पनि ओके यस गाइस इन्जोय यहाँ हेर्नु कति राम्रो बसेर खाने ठाउँहरू छ नि पब यही छ भित्र बसेर मान्छेले खानेले खाइरहेछ है तर हामी पनि जान्छौँ अहिले एकछिनमा तर जस्ट हामी चाहिँ भर्खर आइपुगेको कारणले गर्दाखेरि हामीले पहिलो भ्यू सक्ने अनि वी क्यान टेक अ रेस्ट एन्ड ड्रिङ्क समथिङ ब्ला होइन एभ्रिथिङ होइन वी क्यान डु यहाँ हेर्नु बसेर खानुले कन्सर्ट कुनै गीत सित गाउने हो भने यहाँनिर बसेर टक्क होइन यो स्टेजमा उभिएर लाइभ म्युजिक होइन फोकिस्टोन हार्बर लाइभ म्युजिक यहाँ होइन सर्ट गर्ने आफू गर्ने एभ्रिथिङ सबै छ फाइन होइन ओ नाइस यार फोकिस्टोन चाहिँ नभुल्नु होला गाइस यो होलिडे चुज गरेर आएको छौँ हामी ओ माई गड यस्तो हुनुपर्छ क्या ठाउँ जस्ट भाइ यता घाम पनि होइन ठ्याक्कै अस्ताउने त्यहाँ चाहिँ घाम लागेर चाहिँ यहाँ घाम लागेको छैन भ्यू पनि ओभर दामी देखिन्छ होइन यो हो नि त बनाउने तरिकाहरू यसरी हो होइन जाँदैछु टाढा टाढा यहाँ पुगिरहेछ है तपाईँ चाहिँ केयरफुल हुनु न यहाँबाट चाहिँ केही सानो चिजहरू खस्नु सक्छ खस्यो भने डाइरेक्ट समुद्रमा हो पुरा धुली हो कालो मान्छे उभिरहेछ तर मान्छे नसम्झिनु होला ऊ चाहिँ जस्ट एउटा चाहिँ स्ट्याच्यु बनाएर राखेको हु इज ही आई डोन्ट नो या त्यही भइरहेछ यहाँ चाहिँ मम्मी कस्तो भइरहेछ नि शशिकला डाली कस्तो हावाले ए त्यस्ता हावा सावा गोली मार्दो यता के छ त भ्यू यता ए यो पिसा फेर्नु गएको होला आउनुहोस् त्यो पिसा फेर्नु गएको होला बच्चा त जान्छ होला भनेर केही गर्छ होला भनेर हेर्नु आँटेको त बच्चा त यहाँ एउटा भर्खर मान्छे एउटा ऊ भएछ क्या मम्मी यो हेर्नु न आमा अब डर लागेको यस्तोमा डरायो भने त त्यो सिसामा त कसरी हिँड्छ हो कस्तो कफी सपहरू है कस्तो दामी बनाएको छ कफी सपहरू है
कफी सपहरू कस्तो दामी दामी बनाएको रहेछ होइन यहाँ बसेर खाने यस्तो अनि यो त समरमा कस्तो गर्मी भएको कस्तो दामी हुन्थ्यो त आज होइन यहाँ प्याक हुन्थ्यो अब आज चाहिँ एकदम मौसमको खराबी भन्दा पनि यस्तै हो मौसम खराब होइन विच इज द भेरी गुड फर अस नाउ रेनिङ होइन पानी परेको छैन त्यसले गर्दाखेरि राम्रो चाहिँ भएकै हो वेदर तर 81 हिजो 26 डिग्रीबाट चाहिँ आज 13 डिग्रीमा आएको कारणले चिसो महसुस भएको मात्रै हो होइन बट इट्स रियली एमेजिङ होइन एकदमै राम्रो छ यो चाहिँ यो ठाउँ नभुल्नु होला होइन धेरै ठाउँहरू युकेमा घुम्नुहुन्छ होला तर होकिस्टन चाहिँ कहिले पनि नबिर्सिनु होला घुम्नुलाई यति राम्रो ठाउँ छ होइन यु क्यान फुल इन्जोय यहाँ बसौँ ससी हामी त्यता बसौँ न जाडो हो थ्याङ्क यू Yes, sorry, yeah, someone was sitting there earlier. We were really big. यहाँ माथि जाँदा चाहिँ के देखिन्छ हेरौँ पनि आई थिङ्क मेबी द बेस्ट भ्युज हियर होइन ट्रेन होकिस्टनको चाहिँ भ्युज एकदमै एक्सट्रिमली एमेजिङ होइन योभन्दा राम्रो भ्युज चाहिँ यहाँको लागि सायद लगभग छैन होला सो आज चाहिँ यो एमेजिङ हेर्नु पाइयो आइ एम भेरी ह्याप्पी होइन तर हावा चाहिँ किन इच्छा चलेको यहाँदेखि यता चाहिँ चाबी लाग्छ होइन फिसिङ इज ओन्ली परमिटेड एट मार्क फिसिङ फिसिङ एरिया अप्पर आर्म भनेपछि फिसिङ गर्ने मान्छेलाई मात्रै एलाउड रहेछ क्या यतिको घाम लाग्यो भने त तातै हुन्छ नि हौ हो नि हो यो मेरोले पनि खिच्देऊ न अलि छिटो अलि छिटो अलि छिटो अलि छिटो अलि छिटो अलि छिटो खुट्टा हल्लो खुट्टा हल्लो खुट्टा हल्लो
दुईटा उतादेखि खिच त यो बाटो मजाले निकालेर यो ल फाइनली अब चाहिँ हामी चाहिँ रिटर्न ब्याक टु हाम्रो एयरबिएनबीमा हैन जाँदैछौँ। अब चाहिँ के भन्नु छ तिम्रो आज कस्तो भयो आजको? रमाइलो भयो तर च्यालेन्ज वेदरले चाहिँ अलिकति गर्यो तर पनि ठिकै छ। न्यू ठाउँ हो रमाइलो लाग्यो। हो हामी चाहिँ जान्छौँ हाम्रो एयरबिएनबीमा हामी अब घुमिसकेको सबैजना अघि यहाँ कति धेरै थियो कारहरू सबै गइसकेको हामी मात्रै रहेछ। अब भोलिको अर्को एपिसोड हुन्छ हैन। ल ल बाइ बाइ गाइस है। हाम्रो बुद्धि पनि फाइनली हाम्रो चाहिँ बिचको सबै घुमेर पनि सकियो। यतातिर त अझै आउनु भ्याइएन हो कि होइन भन्नु त लु। म जाडो अलिक टाइम भएको भए ढुङ्गा त यहाँतिर त आउनु नि भ्याइएन अझै। भोलि फेरि आउनु पर्छ होला एकछिन के गर्ने काम लाग्यो भने देख्यो पैसा तिरिसक्यो नि त अहिले थाहा पायो। ल अन्त भनेको त कता आयो पर Excuse me. Oh. Yes. टम त हेर्छ हो बेला बेला त। ल हामी चाहिँ फाइनल्ली आज चाहिँ अब बिच सकेर यता आएको छौँ। घुमेर चाहिँ आएको छौँ। अब कोठामा जाँदैछौँ, टेस्कोमा जाँदैछौँ, रम लिएर जाने हो, खाने हो। पारेर यो जाडोलाई चाहिँ होइन मम्मी खेदाउने हो। आजको यो जाडो सर्दी लाग्यो, सर्दीलाई त झैया पारेर सुरुप पार्ने हो पार्ने हो त भनेपछि उकालो उकालो जाउँ न त्यो तिमी त हेर न तिमी अब्जर्भेसन हो नि त मलाई त के थाहा त। यो कालोसँग कालो भएकोमा यस राइटमा बस न यो त लेफ्ट जाने हो। कस्तो तिमी त्यति कुरा त ख्याल गर न हौ। विचार चोगेन म कति बोलिरहेको तल कस्तो अप्ठ्यारो हो। इजी छ त हौ टमटम इजी छ त। बिस्तार गर बिस्तार कुदाउनु यस्तोमा किनभने आफूले हेर्ने टमटम पहिला अघिकै बाटो आएन याद गर्यो अब पर अब राइट गरेर घुमेर टेस्को जाने होइन यस्तो छ बाटो। मेरो उयो लगेर जाऊ है बुढो के क्लब कार्ड के ल्याउनु पर्ने? तेल र कता सिधै सिधा हो। तिम्रो घोडा कुद्नेमा आएन नि यो ठुलो के कुद्छ अरे यसमा? आइतबार कि सोमबार हो यसमा? टिपौँ त एकका एक चाबीहरू त्यहाँ भएको सबै ल
ए यो यता अन्त निस्किन्छ म यता मम्मीलाई हाम्रो मम्मीलाई यता ल आउनुहोस् मम्मी ल आउनुहोस् मसँग आउँछ तपाईँलाई कति जाडो होइन मम्मी ल अब चाहिँ सबै लानुपर्छ ल